www.mazzakotv.com रमाइलो छ। मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको गफगाफ गर्न हामीसँग हुनुहुन्छ अभिनेत्री, निर्माता तथा निर्देशक। पछिल्लो समय उहाँले निर्देशन गरेको फिल्म छक्का पञ्जाले देशभर हाउसफुलको व्यापार गरिरहेछ। यो चौथो हप्तामा प्रदर्शनरत छ। दिदी, यहाँलाई मजाको टिभीमा स्वागत छ। हस्, नमस्कार, थ्याङ्क यू सो मच। अहिले त मैले भन्नै पर्छ मजाको नमस्कार, किनभने यति धेरै माया, यति धेरै दर्शकले माया दिनुभएको छ। लभ यु अल, लभ यु उत्सु है त, लभ यु उत्सु भन्नै पर्दैन, मनमै छ, आफै बुझ्ने कुरा हो। लभ यु अर्जुन पनि, लभ यु अर्जुन, लभ यु उद्धव, सबैजना लभ यु अल, किनभने यति धेरै माया, यति धेरै सपोर्ट मिडियाले सपोर्ट गरेको हुनाले पनि हामी आज यहाँ छौँ। म चाहिँ त्यसको श्रेय यहाँहरूलाई पनि दिन चाहन्छु। यति धेरै दौडधुप छ तपाईँको, कहिले हेटौँडा, कहिले काठमाडौँ, कहिले नारायणघाट, फेरि काठमाडौँ। स्वास्थ्य ठिक छ तपाईँको? स्वास्थ्य एकदम ठिक छ। कसो देखिरहनु भएको छ? फाइन देख्नु भएको छैन? एकदम फाइन छ, तर घाँटी दुखे भनिरहनु भएको थियो। घाँटी चाहिँ अब धेरै ठाउँमा, अब पूर्वमा पनि सबैतिर भ्याइयो, त्यसपछि यता नारायणघाट, त्यसपछि हेटौडा, बुटवल, भैरवा, सबै ठाउँमा गयौँ। अब धेरै धेरै ठाउँमा त जान बाँकी नै छ, तर हामी आउँछौँ अवश्य पनि, किनभने यति धेरै माया, यति धेरै हाइप दिनुभएको छ। खुसी साट्नलाई एकदमै हतार भएर हामी जिल्ला जिल्ला गइरहेछौँ, हजुरहरूको ठाउँमा पनि आउँछौँ। र कस्तो हुँदो रहेछ भने सबै ठाउँमा जाँदाखेरि मिडियाहरूले एकदमै धेरै माया गर्नुभएको, प्रमोसनमा जाँदाखेरि पनि जति माया देखाउनु भएको थियो, अहिले जाँदाखेरि झन् धेरै माया पाएको छ, झनै धेरै माया, झनै धेरै माया। यति राम्रो, यति राम्रो चलचित्र बनाइस्, एउटा रेकर्ड ब्रेक काम गरिस् भनेर जुन हामीलाई धाप मारिरहनु भएको छ, त्यस हिसाबले गर्दा पनि मिडियाको मा बोल्दाखेरि घाँटी त के, जिउ थाके पनि म थाक्दिनँ मिडियासँग बोल्नलाई। खुट्टा अलि दुखिरहेको छ, तर पनि तपाईँले जबरजस्ती हिँडिरहनु भएको छ, एकदमै रमाइलो भइरहेछ। वास्तवमा यति धेरै थकान थियो नि, यो त एक वर्षको थकान हो, छक्का पञ्जा यहाँसम्म पुगाउनु, यहाँ हलसम्म पुऱ्याउनु एक वर्षको थकान हो। तर मलाई लाग्थ्यो क्या, बाप रे, यस्तो थाकेको छु, कसरी म उभिन्छु होला जस्तो फिल हुन्थ्यो। तर मलाई अहिले के लागिरहेछ भने, यति धेरै वा अब यति धेरै चर्चाले गर्दा त्यो थकानै मेटिँदो रहेछ। जस्तो अब थकान र फिल्मको विषयमा हामीले भन्नै पर्दैन, हजारौँ लाखौँ दर्शकहरूले फिल्म हेरेर आफै प्रचार प्रसार गरिरहनु भएको छ, फिल्मको बारेमा कुरा नगरौँ। तपाईँलाई सुरुमा छक्का पञ्जाको निर्देशक जति बेला दिने निर्णय गरियो, त्यतिखेर झट्ट तपाईँलाई के लागेको थियो? अब गर्न सक्छु र जस्तो फिल भएको थियो, ढुकढुक भयो, किनभने यत्रो धेरै, यो त एकदमै यो ठुलो क्याप्टेन, ठुलो काम हो, यो ठुलो जिम्मेवारी मलाई मेरो टिमले सुम्पियो तैँले गर्न सक्छस् भनेर। र मलाई अरू एउटा किसिम के डर थियो भने, हामी यसपालि हाम्रै टिमभित्रको फिल्म भयो यो, हाम्रो बाहिरको दाइहरूलाई हामीले राखेनौँ या दिदीहरूलाई राखेनौँ, यो हाम्रै टिमभित्रको फिल्म भयो। त्यस कारणले गर्दा पनि यसपालि ठुलो चुनौती थियो, किनभने अब यहाँ पछिल्लो चरण एकचोटि हल्ला पनि भएछ, दीपक हिरो, दीपाश्री डाइरेक्टर, फिल्म चल्छ र भन्ने खालको पनि कुराहरू भएछ। दीपक राजलाई अभिनय गराउन चाहिँ दीपाश्री नै चाहिँदो रहेछ, मैले होइन सबैले भनेको। एकदमै, म चाहिँ क्यारेक्टरलाई चाहिँ एकदमै, अब तिमी यो क्यारेक्टर हो, त्यस कारणले गर्दा तिमीले सबै कुरा ध्यान दिनुपर्छ, ड्रेसअपदेखि लिएर सिनमा पनि, म दिपकजीले अरू पनि एक्टरहरूलाई सबैलाई चाहिँ, म सिनमा पनि सेन्टिमेन्टल खालको सिन छ भने, मलाई उज्जवल दाइबाट म सिकेको थिएँ धेरै कुरा, एउटा सिन सेन्टिमेन्टल खालको छ भने उसलाई कतै दायाँ बायाँ नदिकन सिनमा मात्रै कन्सिस्टेन्ट गर्नको लागि, ध्यान दिनको लागि म एकदमै आतुर हुन्थेँ। मैले उज्जवल दाइबाट सिकेको कुरा र दिनेश दाइबाट सिकेको कुरा, एकदमै राम्रो फ्रेमिङ, एकदमै राम्रो चकाचौध बनाउनुपर्छ, किनभने टिभीमा मात्रै हामी सानो कुरामा जहाँ खिच्दा पनि मिल्छ, सानो क्लोजअप मिडिया हो, यो चाहिँ वाइड मिडिया हो, त्यस कारणले गर्दा वाइडमा हामीले भर्नुपर्ने कुरा कहिलेकाहीँ कस्तो हुन्छ भने, गाउँको सिन होस् या सहरको सिन होस्, त्यहाँ गाउँमा पनि त मकैका घारी उयोहरू होइन, अनि त्यहाँनिर धेरै कुराहरू, परालहरू, त्यहाँ कुइनोहरू, के हुन्छ नि त गाउँमा पनि मिठो कुराहरू, त्यो मिठो कुराहरूलाई चाहिँ कैद गर्नुपर्छ भनेर सिकेको थिएँ क्या मैले दिनेश दाईबाट। हो, त्यो दिनेश दाईकोबाट सिकेको, उज्जवल दाईबाट सिकेको, र मैले मेरो आफ्नो अनुभव र मलाई जुन कार्यभार सुम्पाउँदाखेरि मैले त्यो फिल गरेको थिएँ कि, डर त लागिरहेछ तर केही छैन, मेरो टिम त मसँग बलियो छ नि त भनेर म जागरुक भएर लागेँ। आज मेरो टिमसँग, अब वास्तवमा हाम्रो छक्का पञ्जा मेरो चलचित्र, दीपकजीको चलचित्र, हास्य कलाकारको चलचित्र होइन, यो दर्शकको चलचित्र, सम्पूर्ण मिडियाको चलचित्र भयो। अब यहाँ मेरो सामान हो भनेर मैले देखाउनुभन्दा पनि हाम्रो सामान हो भनेर जुन प्रचार प्रसार गरिदिइरहनु भएको छ नि,
Facebook ma samajik sanjal ma ke lahar chalai chha bhane chhakka pancha na herne chai ke bhancha samajbata bahiskar bahiskar haina tyo chha aba dui jana director ko jun tapai le kaam haru hernu bhayo ra tapai le achha film banaunu bhacha haina film nirdeshan garda ka jun tyo pal maja ka kei pal haru share garnuhuncha tapai namaskar diju film ma dherai euta pal chha jun pal ma chai ma chai yespali mero apno aba yo filmi apno thulo film bhanum na satellite movie yo सेलुलाइट मुभी यो मुभीलाई चाहिँ मेरो फर्स्ट यो डेब्यु डाइरेक्सन हो त्यसकारणले गर्दा पनि मैले प्रत्येक पललाई एकदमै सोचेर बुझेर काम गरे टिभीमा म एक हप्ताको कुरा सोमबार शूटिंग हुन्थ्यो मंगलबार एडिटिङ बुधबार त्यसपछि मिलाउने गर्ने काम बिहीबार त प्रदर्शनै हुन्थ्यो हाम्रो र म चाहिँ के भन्छु भने प्रत्येक पललाई मैले एकदमै विचार गरेर यसपाली चाहिँ गरे किनभने यसमा मेरो नाम थियो मेरो थाप्लोमा चुनौती थियो त्यो थियो र एकदमै धेरै चुनौतीका बावजूद पनि मलाई सफल बनाइदिने मेरो स्क्रिप्ट राइटर दीपक राजगिरी जी मलाई चाहिँ मैले बिर्सिनै हुँदैन किनभने दीपक जीको स्क्रिप्ट भयो भने वास्तवमै भन्ने हो भने उहाँलाई बुझ्ने डाइरेक्टर भनेर अहिले मलाई जुन माया मैले पाएको छु उपाधि पाएको छु म एकदमै खुसी लागिरहेछ कि दीपक जीको जुन बुझाइलाई मैले क्यामेरामा कैद गर्न सके मैले मात्र नभनम मेरो सिनेमेटोग्राफर पुरुषोत्तम प्रधानलाई पनि यसको सम्पूर्ण श्रेय दिन चाहन्छु किनभने पुरुजीले पनि एकदमै अरु फिल्मको भन्दा पनि 100% काम आफ्नो मेहनत लगाउनु भएको छ सम्पूर्णले बिपिन जीलाई पनि भन्छु यता कपिल जीलाई भन्छु यता सुजिल जीलाई भन्छु सबैलाई रोशन दाइलाई कविराज जीलाई म चाहिँ मेरो टिमको प्रत्येक मान्छे जस्तो मेरो प्रोडक्शन सुमन गिरी भान्जा केशव नेपाने सब जनाले चाहिँ यो चाहिँ दीपा दिदीलाई उठाउनु पर्ने चलचित्र बनाउने हो यसपाली दीपा दिदीलाई उभ्याउने हो निर्देशकमा दीपा दिदीलाई उभार छोड्ने हो भनेर कुनै पनि कन्जुसाई नगरीकन कुनै पनि भन्छ त्यसमा कम्प्रोमाइज नगरीकन चाहिँ मलाई जुन एफोर्ट लाउनु भयो उहाँहरूले उहाँहरूसँग म आभारी छु किनभने मेरो टिमको फिल्म हो यो यति धेरै सफलता यति धेरै माया दिनुभयो कि म त अहिले के कुरा गरिरहेछ भने महिलाले डाइरेक्सन गरेकी थिए पहिलाको महिलाहरूले पनि राम्रो डाइरेक्सन गर्नुभएको थियो तर कहिलेकाहीँ प्लट उठाउने बेलामा गल्ती हुन सक्छ नि त भोलि के थाहा आज यति धेरै राम्रो चलचित्र मैले दिएको छु भोलि सायद प्लटको कारणले गर्दा नहुन पनि सक्छ जहिले बार बार कहाँ सोले भन्छ र त्यो नहोला किनभने तपाईँहरूको पहिलोभन्दा दोस्रो भन्दा तेस्रो राम्रो भइरहेछ भनेपछि हरेक पलहरू मजाका रहे मलाई दर्शकहरूलाई हाम्रो श्रोताहरूलाई चाहिँ सेयर गर्न मन लागेको पल चाहिँ जुन हाम्रो माग्ने कुरा केदार घिमिरे दाई बिरामी भएको कुरा आइरहेको थियो बिरामी हुँदा चाहिँ के जुन उहाँको आमा जुन फिल्ममा बिरामी हुने सिन थियो त्यहीदेखि नै बिरामी पर्नु भएको थियो भन्ने छोटो सम्झाउने हामी बिरामी रहेछ माग्नु होइन माग्नुलाई चाहिँ बिरामी हुँदा हुँदै पनि उसले चाहिँ अब अलिकति लोकेसन एकदम टाढा थियो क्या हाम्रो बिहानै जाने कुरा थियो बिहान उठेर हामी त्यहाँ मुभ गऱ्यौँ सबैजना पुगिसकेको थियौँ क्यामेरा पुगिसक्यो सबैजना पुगिसकेको थियो हामी पुगिसकेको थियौँ माग्नुको चाहिँ मेकअप हुँदै थियो माग्नुलाई चाहिँ पछि ल्याउने भनेर कुरा भएको थियो पुग्यौँ माग्नुले यति टाढा आएको हुनाले उसले के गर्यो भने मलाई त्यो बिरामी भएको छु भनेर चाहिँ उसले फिलै गराएन फेरि आमालाई बोकेर त्यत्रो पुल तर्ने सिन थियो त्यत्रो डोकोमा बोकेर हिँड्ने सिन थियो माग्नुले फिलै गराएन क्या मलाई मैले नभए त्यो सिन नखिचेर अर्को दिन खिचौँला भनेर हुन्थ्यो नि तर माग्नुले चाहिँ यति टाढा आइसक्नु भएको छ दिदी दाईहरू मैले त यसमा मैले जसरी हुन्छ काम गर्नै पर्छ भनेर उसले जुन देखायो माया देखायो माग्नुलाई वास्तवमा त्यतिखेर रोगले अलिकति जकडिसकेको रहेछ किनभने उसलाई पेट दुखिरहेको रहेछ गाह्रो भइरहेको रहेछ औषधि लिएको रहेन रहेछ मैले त्यो हेल्थ पोस्ट लाने सिन थियो क्या आमालाई ऊ आफैलाई हेल्थ पोस्ट लग्ने खाल्नुपर्ने स्थिति भइसकेको थियो क्या तर पनि माग्नुले त्यहाँ कम्प्रोमाइज गरेन किनभने दिदी र दाइहरूले यति टाढाको लोकेसनमा आउनलाई जानलाई गाह्रो हुन्छ भनेर उसले मलाई जुन माया देखायो दिदीको एकदमै दाइ नमस्कार दिदी र दाइलाई यति धेरै सपोर्ट गर्नुपर्छ भनेर जुन कुरा देखायो म माया माग्नु तिमीलाई त्यो सिन हेरेर नै माग्नु अहिले खुसी छ धेरै रोग निको भइसक्यो फिल्म चलिरहेछ एकदमै स्वस्थ हुने क्रम जारी छ पर्फेक्ट भइसक्नु भएको छ फिल्म चल्ने अघिल्लो रात तपाईँले के सपना देख्नु भएको थियो ओ माई गड कुरै नगर्नु 23 गतेको राति म त वास्तवमा मेरो त्यो दिनको रात भनेको कालो रातको रूपमा म लिन्छु किनभने रात त कालै हुन्छ तर पनि स्पेसली फेरि लुगा पनि कालै लगाएको छु मन चाहिँ सेतो छ मन चाहिँ सेतो छ डेफिनेटली किनभने सबैले माया गर्नु भएको छ अहिले झन् डबल सेतो भइरहेछ डबल रिफ्लेक्सन हाले जस्तो फिल भएको छ र त्यो रातभरि छटपट झसङ झसङ गरेर उठ्ने सपना फेरि के देख्छु भने हलमा कोही मान्छे छैन चरो मुसो छैन न साइकल छ गोपीकृष्ण हललाई देखेको क्या मैले सपनामा चाहिँ पहिला त्यही गरेर हात हल्लाउने गरेको थियो
no cycle sa, no motorcycle sa, no gari sa, no manche sa, koi pani chaina. Testo huda khere ta bala dume. Ma laga maile ta ma ta ma tara mero team line dubaune bhaye bhanne feel bhayo ke. Maile pani khali hal nai dekhya thi last ma houseful bhayo cha abhiyan. Khali aba sapna saath chha hudare cha matlab ulto hudare cha hamro. Ani jab Gopikrishna hal houseful bhayo bhanne khabar sunnu bhaye tedi khere ta pairunu bhayo gharma eklai ho. Ma jahile pani chhayakan sara wada number 6 ma chha mai nai 7:30 baje gaera Dipak lai report garthe ke Dipak ji lai chha Dipak ji film houseful bhane report dine manche mai ho first Dipak ji janu hunna thyo hal ma tara त्यो दिन चाहिँ मलाई 23 गते रातभरि छटपट ब्यान उठेर म हल जान्छु 7:30 बजे म हल पुगि सक्छु भनेको मान्छे म हिन्न सकिन खुट्टे अगाडि सार्न सकिन डरले डुकडुक भयो हैन जति सुकै राम्रो एग्जाम दिए पनि हुन्छ नि रिजल्ट निक्लिने बेलामा जुन छटपटाट हुन्छ नि त्यो फिल मैले त्यो दिन गरे त्यो आज भन्दा धेरै वर्ष अगाडि एसएलसी को बेलामा गरेथे र अहिले गरे मैले त्यो फिल र त्यतिखेर डुकडुक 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 भयो है म जान सकिन अनि आमाको अगाडि दियो बालेर बसिराको थिए हैन अनि दियो पूजा सुजा गरे ओरे अनि दीपक जीले फोन गर्नु भयो बजे अहिले सम्म पुगेको छैन हो अनि पुगेको छैन नि म कस्तो डर लागिरहेछ दीपक जाने डर लागिरहेछ भनेर भने मैले भन्दा केको डर मान्छे पुरै हाउसफुल भइसक्यो हो भनेपछि त या भनेर आमाको गाडी बसेर रोए एकछिन अनि यस्तै रहेछ लाइफमा उतार चढाव हुन्छ हैन फिल्म खिच्नु खिच्दाखेरि पनि त्यो डर थियो र फिल्म रिलीज हुँदाखेरि पनि त्यो फिल्म किसिमको फिल आउँदो रहेछ आशाका आँसुहरू प्रत्येक वर्ष यसरी नै झरिरहौं तपाईहरुको साथ हामी सबैलाई छ तपाई दर्शकको माया तपाईहरुलाई अगाध छ थ्यांक यू सो मच मजगरीबलाई समय दिनुभयो फेरि पनि छक्का पञ्जा ब्लकबस्टरको शुभकामना हस थ्यांक यू सो मच सबै ब्लकबस्टर बनाइदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरु सम्पूर्ण मेरो कलाकार मित्रहरु मेरो इन्टायर क्रु मेम्बरहरु उहाँहरुलाई सबैलाई म धन्यवाद दिन चाहन्छु जय दर्शक जय छक्का पञ्जा जय मिडियाकर्मी जय हो सबको यस्तै मज्जाको भिडियोहरु हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ